मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु। म एकदमै युवा छु भनेर सोचिरहेको थिएँ, तर यो युवा टिम देख्दाखेरि त के हो यो, के भयो, 21 म 25 पुगिसकेँ कि जस्तो लाग्यो कि। हिजो अस्तिसम्म 21 भनेको थिएँ, आज 25 भन्नु पर्ला जस्तो लाग्यो। निरुता सिंहजी त अब होइन, हामीले धेरै वर्षपछि चाहिँ फेरि गऱ्यौँ, तर हामीहरू एउटै क्षेत्रमा लागेको हुनाले ढिलो चाँडो कहाँ जाल मछली मेरै ढडिया भने जस्तो ढिलो चाँडो भेट भइ नै हाल्छ होइन। मछली आयो त ढडियामै, त्यस्तै त भयो। यत्रो वर्षदेखि त्यस्तै भयो, काम गरेन गरेन भने गरेपछि गर्न पाएँ, यस्तो राम्रो म्युजिक भिडियोमै भए पनि काम गर्न पाएँ, उहाँसँग एकदमै खुसी लागेछ मलाई। त्यो 12 चाहिँ मछली ढडियामा आउन किन टाइम लाग्यो, 12 किन लाग्यो हजुर, 12 किन लाग्यो मछली ढडियामा आउन? मछलीलाई ढडियामा ल्याउने कसैले हिम्मतै गरेन 12 टिभी अग्री भाइले र हाम्रो कृष्ण बिके भाइले हिम्मत गर्नुभयो र आज ल्याउनु भयो। माछी कमजोर हो कि माछी बाठो हो? त्यो माछी र उसलाई दोष नदिनुहोस्, त्यो ल्याउनु पर्ने जसले ल्याउने मान्छे हो उसलाई भन्नु पर्यो, खरिदारीहरूलाई बोल्नु खोजिराख्नु भएको छ यो विषयमा। सोध्नु 12 राजेश दाईलाई निरुताजी कस्तो लाग्यो, निरुताजीलाई राजेश दाई कस्तो लाग्यो 12 जोस मिलिरहेछ कि? ओके, 12 अगाडि उहाँ हुर्किँदै हुनुहुन्थ्यो, अहिले चाहिँ नि भरपूर जवान हुनुभएको छ, अब त कान्छी तरुणी भई जिउमा रङ्ग चढेछ, छुन पनि डर लाग्यो, पर्नु पिर पर्यो। दिदीको जवाफ फेरि सुनाउन, राज दाई कस्तो हुन्छ? राज दाई त अझै 25 बल्ल पुग्नु भएको छ, उहाँ 25 होइन, अघि त्यसै उहाँहरूलाई देखेर भन्नु मात्रै भएको, उहाँ 21 हो खासमा होइन, म स्विट 16 हो, उहाँ 21 त्यही हो हाम्रो। अनि आज आए, आज आएर त झन् 21 अलिक घटेको हो कि अलिक 20 पो तलै पो आउनु भएको हो कि जस्तो लाग्दैछ है मलाई। यस्तो सहकर्मी हुनुहुन्छ कि उहाँ मेरो मनोबल बढाउँदै हुनुहुन्छ, 25 भनेर चाहिँ 21 झार्दैन, धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू। त्यो त तपाईँले उहाँहरूको मनोबल बढाउनलाई भन्नु भएको थियो नि भाइ। राजेश दाई 21 घट जानु भयो भने तपाईँ फेरि झोलुङमै पुग्नु होला नि। म त स्विट 16 माथि पनि नजाने, तल पनि नजाने, फिक्स एकदम खम्बा गाडेर। जस्तो भोलि भ्यालेन्टाइन्स डे छ होइन, हाम्रो निरुताजीलाई के सुझाव दिन चाहनुहुन्छ राजेश सर? तपाईँ जस्तो व्यक्तिलाई मैले सुझाव दिन सक्छु? होइन, उहाँ आफैले चाहिँ नि एकदम सुझबुझ गरिकन आफ्नो जीवन चलाइरहनु भएको छ, भ्यालेन्टाइनमा कोही स्पेसल छ भने बताइदिनुहोस् कृपया। त्यस्तो भए त म यहाँ हुने थिइनँ होला दाइ। यहाँहरूको नजरमा कोही छ उहाँको लागि चाहिँ नि भ्यालेन्टाइन पार्टनर भन्ने तपाईँहरूले भनेदिनुहोस् भने दाइ। मैले अस्तिदेखि भनेको उहाँहरूले लु निरुता ती भिनाजु चाहियो भन्यो, यत्रो भाइहरू भिनाजु चाहियो भन्छ, यसै बसेर सोध्ने तपाईँहरू खालि चाहियो चाहियो भन्ने, दिदी यहाँ छ भनेर चाहिँ उहाँलाई चोइस नदिने के हो यस्तो? त्यही त, तपाईँको अनुभवले के भन्छ उहाँलाई अब आगामी दिनको लागि? हेर्नुहोस्, वैवाहिक अनुभव, प्रेमको अनुभव भनेको यो नितान्त हरेक व्यक्तिको आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो ढङ्ग अनुसार हुनुपर्छ होइन। मेरो प्रेम कथा, मेरो वैवाहिक जीवन उहाँको सोचाइ, उहाँको बुझाइ अनुसार उहाँले चाहिँ नि त्यसलाई अनुकरण गर्न मिल्दैन, उहाँले आफ्नै तरिकाले त्यसलाई अप्नाउनु पर्ने हुन्छ होइन। लुगा उहाँलाई सिउँदाखेरि उहाँकै नापमा सिउनुपर्ने हुन्छ, लुगा मलाई सिउँदाखेरि मेरै नापमा सिउनुपर्ने हुन्छ, प्रेम र विवाह पनि त्यही नै हो होइन। माथिबाटै बनाएको हो त्यो, मैले पहिलादेखि भन्छु, दुईटा बटुकामा हुँदैन टोकरीमा, एउटामा माथि भने कहाँ हो हजुर, माथि भगवान हाम्रो कहिले ओर्लिनुहुन्छ टोकरीमा हुन्छ अरे क्या यसरी, अनि दुईवटालाई यसरी निकाल्दै फेक्ने अरे भगवान्ले, त्यसले कहाँको मान्छे कोसँग पर्छ थाहा हुँदैन, त्यस्तो बाई मिस्टेक एउटा यसो गरी पठायो भने एक्लै हो, मै जस्तो एक्लै हुने हो, त्यस्तो हुन्छ। म
यता छु है म आइसके निरुताजी यता हेर्नु त पछाडी म यहाँ छु ओहो बाबा तपाईले खोज्नै पर्दैन अरु म यही छु तपाईको लागि यो टिमलाई विशेष गरी धेरै धेरै शुभकामना मलाई कविदाईको काम एकदमै मन पर्यो तपाई यस्तो बेलामा पनि आउनु भयो धेरै धेरै धन्यवाद तपाईको उपस्थितिको लागि कृष्णजी यहाँको टिम डाइरेक्टर साहब धेरै धेरै बधाई छ यहाँको टिमलाई पनि मलाई निरुता दिदीलाई सोध्न मन लाग्यो अब राजेश दाईले त झोली थाप्दै देखाइहाल्नु भयो यसरी हिँड्ने हो कि भनेर झोलीमा आउने मान्छेहरूलाई फर्कै पो रहनु भएको छ कि तपाईँ के गरिरहेछ झोलीमा आइराखेका मान्छेलाई फिर्ता पठाइरहनु भएको छ कि यत्रो वर्ष आएको छैन अहिलेसम्म चाहिँ हिम्मतै गरेर अगाडि चाहिँ कोही पनि आएको छैन इसारा नबुझ्नु भयो होला तपाईँले त्यस्तो गर्दै आएको छैन नि त दाइ त्यस्तो भए त कोही न कोही त हुन्थ्यो होला नि त कोही पाएन क्या त्यस्तो यसरी हेरेर ल है यो चाहिँ ठिक छ है भन्ने चाहिँ कोही आएन यसो गरेर घोप्टाउने खालको मात्र भयो जस्तो राज दाई र निरुताजीलाई चाहिँ मैले सुनेअनुसार राज दाईले सक्दैमा फिल्म साइन गर्नुभएको थियो होइन निरुताजीलाई पनि त्यो फिल्मको अफर गएको थियो भने सुने तपाईँ दुईजना जोडी भन्ने कुरा थियो त्यो कुरो कहाँ पुग्यो त्यो त एक त्यो कुरा भएको थियो दाईसँग पनि भएको थियो मसँग पनि हुने नै थियो अहिले उहाँको के प्रब्लम के भइरहेछ अब चाँडै नै उहाँहरूले फेरि कन्ट्याक्ट गर्छु भन्नुभएको छ दाइ सत्य के भयो नभन्ने नभन्ने भन्ने कुरा होइन नभन्ने होइन यो अहिलेको माहौल यो कोभिडले गर्दाखेरि अलिकित प्रड्युसरको चाहिँ नि आफ्नै व्यक्तिगत केही समस्याहरूले गर्दाखेरि पनि अलिकित लम्बी नै लम्बिरहेछ तर यो हुन्छ ढिलो झाडो हुन्छ ए अब यो चलचित्रमा के हुन्छ भने तपाईँको तुरुन्तै जुङ्गा चाहिन्छ होइन तपाईँको 24 घन्टामा उम्रिन्छ टोली हालेर आउँछ र त्यो पनि एउटा समस्या छ होइन 12 घन्टा 24 घन्टामा जुङ्गा नउम्रिहाल्ने उम्रियो अब धेरै लामो समय लगाएर उमार्यो भने फेरि त्यो लामो समयमा अन्य अरू गतिविधि गर्नुपर्ने जहाँ चाहिँ जुङ्गाको आवश्यकता पर्दैन त्यही नै हो होइन अब त्यो जुङ्गालाई अलिकति काँड छाँड गरेर अहिले चाहिँ उहाँले उधारो लिइरहनु भएको छ राज दाईलाई मेरो प्रश्न यो 12 वर्षमा हजुरहरूको भेट त यो बिचमा चाहिँ हजुरहरूको भेट कतै भयो कि भएन काम बिनाको भेट भेट त भयो नि हाम्रो होइन काम बिना भन्दा पनि हामी करोडपतिमा भेटौँ तपाईँ गेस्ट भएर आउनुभयो को भन्छ करोडपतिमा गेस्ट भएर आउनुभयो अनि सत्यमको मिटिङमा अनि अन्य केही फिल्मी कार्यक्रमहरूमा र सुरबेरी पण्डित हामीसँग हुनुहुन्छ